जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बानी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा तिमी नजिक हुँदा संसार जिते झै लाग्छ बिहानी किरणले मेरो सपना कहाँ भाग्छ तिमी नजिक हुँदा संसार जिते झै लाग्छ बिहानी किरणले मेरो सपना कहाँ भाग्छ मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न प्रिय बन्छु तिम्रै मात्र छाया झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न प्रिय बन्छु तिम्रै मात्र छाया मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा यस्तो वाला गर्नु पाइदैन ए ल यस्तो होला के होला त्यो होइन यस्तो भाउँछ मलाई सियो त हेर्दा तिमीले हेर्दा मलाई के हुन्छ तिमी आउँदा मुस्कुराउँदा मलाई तिम्रो नाम तिम्रो आवाज तिम्रो न्यानो न्यानो स्पर्श मेरो हात मेरो पाइला सबैले तिमीलाई खोज्छ तिमीलाई थाहा छैन तर माया धेरै धेरै गर्छु मात्र तिमी हाँसिदेऊ तिमीलाई थाहा छैन तर माया धेरै धेरै गर्छु मात्र ल हामी एकजना जाउँ दुलालाई लिएर आउँ
भगवान विष्णु मंगलम गरुड़ाध्वजा मंगलम पुंडरीकाक्ष मंगलाय तनु हरि हरि ओम हम स्वस्ति नो प्रवाह स्वस्ति नापूका विश्ववेदः स्वस्ति नकारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु Voilà, on va essayer de voilà, qui va aller. Allez, c'est bien. On va aller là. Est-ce que tu as dans le processus à faire? Ah, voilà, donne-lui conscience. मौसम खराब होला जस्तो एकछिन पुरौँ है म तपाईँलाई स्ट्यान्ड बाईमा बस्दिनु है गर्न सक्नुहुन्छ त्यति है स्ट्यान्ड बाईमा बस्दै म तपाईँलाई कल गर्छु नि दिवसमयी देवतम जगायो यानी किंच पापानि जन्मांत कृतानि च तानि सर्वाणि सन्तु प्रदक्षिणीं पदे पदे यहाँ उठ्यौँ होइन हजुर त बस्नेको दिदी नमो नमः टोपी चाहिँ खोलेर बनेर अलिकति त्यो चिका सानो नि त त्यो नाग्लो पनि घुमाउँ हजुर ओम नम स्वस्ति लोभ्य सवाः स्वस्ति न मोघा विसुवेदः स्वस्ति न तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु ऋगदस्वामरुता वृषन्नमातरा सुरां जवन्नो विदथे भो जग्मयग्निजिह्वा अवसागं मनिः भद्रं कृणेधि शृणुयाम देवा भद्रं पश्येमाक्षभिजत्रः भएछ माथि त्यसमा त तर फुलस्का लागेर भएछ है हरि औरत स्वयं स्वदे श्री गणपति स्वदे श्री माधव प्रिय प्रयोग पनि सम्बन्धी स्वती समाधि स्वयं अथवर्मिणेति प्राणयो सुखाय कल्याण धर्मार्थ कामोक्ष रतो देव दाता नमो नमः हरि ओम पूजा गर्नुहोस् फेरि अर्को भाव्यम बाहुव्याम मुदत ज्ञात जनु बाबकासिनी अक्षर शास्त्रान देव अधि देवम सुरद्रमस्य हे पूजा गर्नुहोस् अथ परमेणेति बलम गए तदातम ग्रासम होम प्रसन्ति यतसा परम समृद्धन्ति चपेन इमं ग्रह लोवरेति तस परमेणेति अथ परमेणेति वैलम गौतम यत्र प्रभु प्राणम जय बले राष्ट्र तस आसनमा धृतयो समायति होवात प्रतिज्ञातु नमो सुवातु दविषु गौतम तत्परेषु प्रेमतस्य बधायो भूदिति सवै गौतमं तृते सनस्यति उपयमं भागवन्दिति भागस्व स्मृतिः असो ज्याथं अणुतम सुमङ्गला चेतन कवितु सहस्रसि वैखान हेळमय सुरज एउटा खानबन त्यहाँ राखेको राख्यो हृदये
स्कन्दे शिरसी पादयो जानुलो उदारे सम्झा अलिकति चाहिन्छ सर यो थन्काइदियो हुन्छ टिका लगाइदिउँ यो पनि उठाएको अब चाहिँ माथि समर्थन गर्नु भने जाउँ माथि पुण्य मात्र आउनु पर्यो ल ठिक हो हजुर पनि राख हजुर ल पहिला मम्मीले पानी हालिदिउँ हरि ओम महावीराजो दो कन्यास्तु छोरीको के नाम पैसाको अब पूजा गरौँ छोरीलाई पनि पूजा गरौँ अनि टिका लगाइदेऊ ओम विष्णु लक्ष्मी हरि ओम विराजो दोषि विराजो दोहम सिमय पादे विराजो दोहा धेनु गच्छो संघाधेनु गच्छो हरं पश्यतु राजतु जिल्लाम पश्यतु हकं धर्मदो जातिदो धेनु ये छ फुलले बजाएका हुन्छ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली बेहुली
सजाए जिउँदो तिम्रो भन्नेछु मनको खाली पाना तिम्रै नाम गर्नेछु फुलमालाले सजाए जिउँदो तिम्रो भन्नेछु मनको खाली पाना तिम्रै नाम गर्नेछु यो जुनीलाई मात्र होइन साथै जन्म मेरी बेहुली आज किन सपनामा चुके जस्तो लाग्दैछ आज किन सपनामा चुके जस्तो लाग्दैछ यहाँ लिएर साँचिरहेको जस्तो लाग्छ एकैभरि तिमीलाई भित्र
हो ल टिको लाएर अनि बाबुले माला लगाइदियो है जस्तो लाग्छ बाँधिराखु जस्तो लाग्छ अब हजुरले माला लगाइदिनु डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने त्यही माला लगाइदिनु नानीले चाहिँ यो माला लगाइदिनु है डर लाग्छ कहीँ कतै हराइ जान्छु भन्ने सपनीमै पाए हुन्थ्यो बाँधिराखु जस्तो लाग्छ हजुरलाई कति प्यारो आँखा तिम्रो तेज तेरो अब त कति प्यारो आँखा तिम्रो तेज तेरो हरिओम पदिम हार जति मेरो देवा बाँधिराखु जस्तो लाग्छ रात होते रात होती मिला रात होती मिला साथ होती मिलाई रात होती मिलाई मेरो माया यो तिमीलाई रात होती मिलाई Tapi pasal sama seperti sampai tu pasal banyak lah pula. Ini saya ini satu koran dah ini. Amla ni. अब चाहिँ नि आना भएको एकवटा चाहिँ यसो कोठामा आउँदा यसरी हजुरले पनि मैले ल्याउँ हो ल नानी पनि आउने छ लाउने हो ल तल राख अबमा छु है ओम शरणे सरस्वती अग्निकारं तन्मुदारिं गणयोने ब्रह्मस्वैति मन्त्रायितो ओम माता भैता वसनम वस्लादिता नाम सतेस्मले प्रभुवाचन भूषिते जनयतन समयरा ल पादमा हातो हाता बस कन्याको छैन मोडमा अपनादि
अब हाम्रो किताबपट्टि त्यो लगनको पदेर थियो हरि ओम अनादि द्रव्यता जानी अब यहाँको कलेजको भइन्छ तर्नुमा है हरि सत्सङ्गयाम तदापसया हरि ओम जलेबिनु भने सबै सुमङ्गल हरि ओम तत्सरि ओम स्मृति हरि ओम सुतम नन्तरे अष्टादश सतिमे के संस्कृतला द्वाप्रान्ते गौदावतारे महाकरो कलियुगस्य प्रथमचरि भारतवर्षे भूलोके वर्तन्ते कवदीले अस्पतान्तगतैक हेमवतैक देशे स्वयंभू सरस्वती विभागे वडुत्तर विभागे पञ्चाशमसि सातकन्ये पाँचकन्ये साते घ्राणे गुहदे कलिकादि श्रीमती सुप्रजय लोकन्थले नामं ब्रह्मा परिपुरन्दारे ब्रह्मा तथा राक्षस नाम समसर श्री सूर्य नारायण रवि पुत्र बारा लग्न कर्ण मुहूर्तां गद्यधु ग्रह गुण विशेष स्वपन्न तिथु अद्य मिथुन राशि श्री सूर्य आठौं बाह्रौं अविष्ट साधु श्रीमणार्थं लग्न सुति गोद इमाम गाम प्रियास्ति गाम गो भावी ताम्रखण्डम कौडिन्य गोत्राय नाम श्रमणी ब्राह्मणाय सुताय गोदान गविदान तीन दिवं वयं संप्रदान हे तें छोडि सही संग कमलामति वसावन या लक्ष्मी सर्वभूतेषु देवं प्रसादेरि मम पाप अहं समसर्वलो देवना रहलो रहवा ओम यानि गंज पापानि धर्मान् तत्तन भवे ओम कोभ्यो नमः ब्राह्मणे शान्ति वय शान्ति विष्णु देवः शान्ति ब्रह्मः शान्ति अहिलेको कबड्डीमा त्यो शङ्ख कथा छ ताकि क्षेत्र युगबार रङ्ग कर्ण मुहूर्तमा ग्रहण विशेष संविधान स्वपन्न तिथि अध्य काशी पौत्र काशीमा आवश्रमे द्रवन्त्री प्रवया मध्यान्ह शाखा शाखा शुक्ल जेल सपुत्र सपरिवाराय विशेषतः मम अस्मत् टीका कुमार सुपुत्री विवाहिक कर्मी कन्यादान गर्ने जुन तथा भगवान् देव प्रतिज्ञा सङ्घ महाम गरिस हो ल खुलेर हाल्नुहोस् है अब अलिकति भूतगणादिसेविदं कपित जम्बू फलचारु भक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं नागाय सिद्धिघोषिताय गौरी स्वगणनाथ नमो नमस्ते भगवान् श्रीगणाधिपतये नमः नया नया हाम्रो बस्ने यता छ नि कता छ ज्येष्ठ भाग मध्य भाग सपुत्र सपरिवाराय विशेषतः भएको विशेषतः समस्त परिवारायां मम परिदायं योगताकालकामादि पञ्चमहाभूतेन्द्रिय देवता अन्नकटैलीलाय तन्मध्यवर्ती अच्युत तथा विजयसमि श्रीमद्भगवो महापुरुषसिता परिमितं सत्याभियमाणास्य महाजगमति परिक्रमहानागरिजमने हैजाब्द पुण्यरिक वामन मुकुन्द जनप्रसाद गङ्गा सर्वभौमा सत्यानुगत्या सतलोकना नामतो भाग्य चक्र राजशेषा सहस्र फणना मणिमण्ड मन्यते दिन सुन्नुति विविधि अमरावती केवल शान्ति छ बलति कानम्ब वर हेनं तत कौडिन गौरम अंग वाल्मीकि श्रीकुट हेमकुट रकुट चित्रकुट रेकुट विस्कन्ध ब्रह्म हेमबिन्द महारमणक पञ्चजन सिंही विशेष पर्वता विशाखिति फाल्गुनी चित्रकाश्य सबै सुरपाप बाणेणी परतया प्रणित पत्र बगर गामिनी छेदादि समुद्र रेखाय पश्चिमादि
पवित्रम मार्यतम शालिग्राम फलतरादि दिगये खेतरादि बाबुनाम के हजुर बाबु कुखुरा बाबु कुखुरा बाबु पहिला शिवप्रसाद नाम श्रमणे पौ पौत्रेणी शिवकुमारं देवी कन्यार्थं तदपरार्थने अत्यह अतिबुद्धादि दशमधेणे श्री घेणे विद्ध बहादुर पौत्राय वर्षाभद्रां स्मरणे वराय कन्यार्थने कन्यार्थने त्यहाँ ठिक भएछ दलनाथज्यू समाधि अस्य दासे भूर्म सापुष्प यदि वेदा भेडी नाम श्रमणे पौत्रिणी टिकोमानं देवाय परार्थने परम ब्रह्म सुरक्षित समाधि समयोजस्य अद्यः आदिगुप्त आदिशासन मध्यम हेतु शासन दोषो वेदा भेडी याइडे सप्त मल्ल पुत्राय श्रमणे भ्रमणी वराय विष्णु स्वरूपाय कल्याणे तथा अद्य दासे गुरु साधु सुर यद्वेदाध्ययने जन्म श्रमणे पूर्तिं टिकोमानं देवाय परार्थने वरम वराणि प्रजमण स्वति समाधि समयोजस्य हे विष्णु नमो नमः हम समयोजस्य पानी धारालाई नछ है समयोजस्य हे बनायो त्यो बुढियामा हातमा सानो दिनुहोस् त समाउनुहोस् त बुढियामा यो समारोह पनि जाइ जाँदा नि ल अब हात दिनुहोस् है ओम ऐसा वेदमुखी सदा रणमुखी स्थिति निन्द्रामुखी यशसा निधरी सदा हात दिनुहोस् खुलेर शरण यदि धार्म समया पिता त्यजन समया भ्रातम शरण च प्रभातति ओम स्वति पुजे माक्षि यजता रहि रंगै सबका गुणसंनिराय भो ओम शांति हरि ओम शांति श्री नमो नमः होला अब सर फेरि अलिकति फुल लिएर हाल्नुहोस् है सुन्नुभयो सर फुलहरू लिएर हजुर बाबु लगाइदिउँ ब्रह्मलोक जिगेशा घनपुण्यानुको कन्या कन सम्पन्ना कनकवर्ण हेतुं दासामि हेतुं ब्रह्मलोक जिगेशा पूर्णम् ओम कन्या नाम क्रतु भूया कन्याले दिनपराशयो पराशय कन्याले प्रतितो भूया तदस्म अब छोरी दान गरे दान प्रतिष्ठा आत्मा दुलैको हातमा राख्यो दान पैसा तुम मैम सत्रदा है अब पूजा गर्नु त हरि ओम नमो देवतर्पणम काशो काशे अवस्त्र मित्रम त्रित्रय मध्याह्न शाकुंत्र शुभ सभ्रात सपरिवार विशिष्ट मम तथा अध्य कन्यादान गोदान श्रवणे वराय विष्णु स्वरूपाय कन्या गोदान गविदान देवानां गोदन्या शिरोहं तीर्थदेवमय शांत शांति पक्षमी गावो यागो संतु गावो मे संतु गावो मे संतु तवामति पसं गावति सर्वदेशु हेमे प्रसादेवी मम पापं व्यपोहतु इसलिए देवा शांति प्रमः शांति साहा शांति रेदे हे अब गुरु त्यहाँ उहाँलाई अक्षता दिउँ त्यहाँ टिका लाउँ सावन बादल को नाता बरके ये ओम हम सत्यस्ते ही कुशलमस्तुते राय भक्तवादी प्रधानमंत्री सिंदूर साजे श्याम छ भएन त के पनि भइँदैन हजुरले पनि
ठिक हो अब चाहिँ एउटै सहारा मायाको एउटै सहारा तिम्रै मायाको एउटै सहारा सधैँ यो चाहिँ भिडियो मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन मुटु मुटु साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन सजिलो छ धेरै सजिलो सुरु नभए त गाह्रो हुन्छ कसले गर्छ यसले हजुर हो सुरु भए सजिलो धेरै सजिलो हुन्छ क्या सङ्गीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो सङ्गीत बनो तिम्रो गीत बनो तिमीलाई माया गरी चर्चित बनो सँगै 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 जीवन मरण युग युग बनोस् हाम्रो प्रेम उदाहरण मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन
रहर छ सँगै हुने तिमी सँग के छ त्यस्तो कुन्नी तिमी सँग रहर छ सँगै हुने तिमी सँग के छ त्यस्तो कुन्नी तिमी सँग मन को धूप धूप महसूस करा अरे वाम देवकन्या अग्नि अक्षत सोमो अर्यमा देव प्रेतो मुञ्चन्तु महापतये स्वाहा इयं नार्यु उपब्रूते लाजानां वपन्तिका आयुष्मान अस्तु विपतिर एदन्तां ज्ञातयो मम स्वाहा मम सुगन्ध सम्मरणं तदग्नि अनुमन्यतां इयगु स्वाहा मैले आवाजले आज धुवा हुँदैन अब शिरा भव अभितिष्ठ प्रचण्डको अपवादस्व अग्नि अक्षत तनो अर्यमा देव प्रेतो मुञ्चन्तु महापतये स्वाहा मां राजानां आपवाम्यौ अग्नौ समृद्धीकरणं तव मम सुग्रन्थ सम्मरणं तदग्नि अनुमन्यतां इयगु स्वाहा हरिवणं देवकन्यां अग्नि अक्षत सोमो अर्यमा देव प्रेतो मुञ्चरियं नार्यु उपब्रूते लाजानां आवपन्तिका आयुष्मान अस्तु अब नाङ्लो जब अब नाङ्लो अब त्यो नाङ्लो ओम भगाय स्वाहा भनेर ओम भक्तिरो आग्ने पल्लो छोडिदिनुहोस् यसमा
तेस्रोमा श्रीराज प्रकार भेट्ने चौपारी भयो चित्तम अनुचित्तम दे असो मनचित्तम अनुचित्तम द असो ममबाधा एक अनाजगत भाषा भन्नु भयो सिन्दुरको कथा छ सनाको मिठो धुन मेरो मन छुन्छ पछि हवामा सिर्फन थाल्छ सनाको मिठो धुन मेरो मन छुन्छ पछि हवामा सिर्फन थाल्छ नेक्स्ट माथि टाउकोमा टिपेर राख्थ्यौ त्यो बिलको बन्द गर सन्दीप त्यो त्यसको पहिलोमा हालेर मायालुको न्यानो खखमा सिर मेरो छुट्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ रेडी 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 न्यानो खखमा सिर मेरो छुट्छ डुबेर यो मन तिमीमा कहाँ कहाँ पुग्छ म तिमी सरे यो स्वरमा सुर समातेर बस्न तिमी धडकन यो तालमा ढुकढुकाउ सुरमा गाउँ धडकनको चालमा हामी गुनगुनाउन ओम महादेव शांति नमस्कार शांति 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 ब्रह्म शांति सर्वभू शांति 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 ब्याक सर
लडाइँ नै गर्ने
ओम महादेव शांतिरंतरिक्षं शांति पृथिवी शांतिराप शांतिर्वोक्तयः शांति वनस्पतयः शांति शांतिः शांति आपो स्थानहरू स्थानहरू हरि ओम पिनाजुलाई सिँगार पटार कुरो छ खाने भित्रको बन्ने पुस्तकको मात्रै कुरो कुरो ठ्याक्कै ढिल भइसकेको छ तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा तिम्रो बाँकी सेवाबाट हो दाई दाई भनेर बोनस पनि थप्दैन दाई भनेर अलिक फिजो लक्ष्यो अरिष्टने विशतिनो बृहस्पतिर्दधातु मेघदशामरुता सिन्ननातराजगं जगान्विखलु देवो नमो नमः हरि ओम जहो शान्तिरन्तरिक्ष शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः ब्रह्म मैजिक
मैले चिटिङ गरेर आउने कसरी पाए खुशी तिमीलाई मैले भेटेर सकिँदैन सुन्दर छैन तिमीलाई न अङ्गालेसम्म मैले म आउने छु त्यसैले हवाई